नेकपा स्थायी कमिटीको आजको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले खास गरेर हिजो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको फैसला, त्यसका समग्र प्रभावहरू र त्यसको कार्यान्वयनको पक्षमा केन्द्रित रहेर छलफलहरू गरेका छौँ। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व, यी कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा हामीले पर्खिनुपर्नेछ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो, तर हाम्रो मनमा केही गम्भीर जिज्ञासाहरू, प्रश्नहरू छन्। यी प्रश्नहरूको बारेमा हामीले बहस गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ। तर अहिलेको हकमा अदालतको फैसलालाई कार्यान्वयन गर्ने, त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। आज हामीले पहिलो त्यो कुरा निर्णय गरेका छौँ। दोस्रो, यो समग्र परिस्थितिको बारेमा छलफल गर्नको निम्ति छिटै हामीले पार्टी केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछौँ। दलको नेता, उपनेताको हैसियतले उहाँहरूले बोलाउने बैठक नै आधिकारिक हुन्छ भन्ने बारेमा मैले थप बताइरहनु परेन। त्यहाँबाट हामी थप छलफल पनि गर्छौँ, आवश्यक सुझावहरू पनि लिन्छौँ। र तेस्रो, अहिले देशमा विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू राखेका छौँ। ती कार्यक्रमहरूले निरन्तरता पाउँछन्, कहीँ चाहिँ तिनीहरूका स्वरूपहरू परिवर्तन होलान्, तर हामीले जनताको बिचमा जे उद्देश्यका साथ हाम्रा भनाइहरू, सन्देशहरू लैजाने गरी कार्यक्रमहरूको तर्जुमा गरेका छौँ। तिनीहरूलाई स्थानीय अनुकूलता, स्थानीय स्थिति हेरेर तिनीहरूलाई चाहिँ निरन्तरता दिन्छौँ। र चौथो चाहिँ यस पछाडि अब संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ, सम्मानित अदालतले दिएको समय सीमाभित्र। त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो जान्छ, परिदृश्य कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी सम्बद्ध सबै पक्षहरूसँग छलफलमा छौँ। हाम्रो एउटै चिन्ता, मुलुकमा फेरि राजनीतिक अस्थिरता, संसदभित्र असैद्धान्तिक र नीतिहीन गठबन्धनहरू र त्यसले विगतमा जे कारणले संसदीय व्यवस्थाप्रति नेपालमा आलोचना बढ्यो, असन्तुष्टि बढ्यो, जनस्तरमा एक किसिमले वितृष्णा बढ्यो, त्यो स्थिति नहोस्। मुलुकले लिएका नीतिहरू, मुलुकले लिएको बाटो कहीँ कतै अवरुद्ध नहुने गरी त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सुनिश्चित गर्ने गरी हामी सबै पक्षहरूसँग छलफल गर्छौँ। हाम्रो बैठक जारी छ, भोलि पनि हामी फेरि बस्छौँ। आज प्राथमिक रूपमा हामी यति छलफल गरेको म यहाँलाई जानकारी दिन्छु। जस्तै सर्वोच्च अदालतले फैसला गर्ने मुद्दालाई चाहिँ बदल गरिसकेपछि अब नैतिकताको आधारमा चाहिँ प्रधानमन्त्रीले छिटोभन्दा छिटो राजीनामा गरेर चाहिँ राजनीतिक निकास दिनुपर्छ भन्ने दलहरूको भनाइ छ। के प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ? अब हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्योलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ, आवश्यक परामर्शपछि। अनि वामदेव गौतमले फेरि पार्टी एकता सचिवालय बैठक पनि बोलाउने आह्वान गरिसक्नु भएको छ। यो बारेमा पार्टी फेरि पनि एक हुने हिसाबले तपाईँहरूले कुनै एङ्गलबाट कुराकानी गर्नुभयो कि भन्नु? अनि पार्टी एकताको पक्षमा हामी सदैव रह्यौँ। मैले
केन्द्रीय कमिटीको बैठकको लगत्तै पछाडि चाहिँ पल्लो उसमा थियौँ 11 हामी त्यहाँ मैले भनेको थिएँ पार्टी एकतालाई ध्यानमा राखेर हामीले कसैलाई पनि पार्टीबाट कारबाहीहरू गरेका छौँ। गम्भीर वैचारिक र राजनीतिक मतभिन्नताहरू भए यसबिचमा, तर पनि पार्टीलाई एकताबद्ध बनाएरै लग्न सकियोस् हाम्रो प्रयास जारी छ र त्यो प्रयासको सङ्केत स्वरूप नै हामीले पार्टी एकताबद्ध रहने सन्देश दिने गरी कसैलाई पनि कारबाही नगरेको। अब नयाँ ढङ्गले छलफलहरू अगाडि बढ्लान् र त्यसमा खास गरेर अहिले जो साथीहरू बाहिरिनु भएको छ उहाँहरूका ठोस प्रस्तावहरू के हुन्, एकता अमूर्त कुरा त होइन, त्यसका केही मूर्त कुराहरू होलान्। उहाँहरू कसरी ती विषयहरूलाई अगाडि सार्न चाहनुहुन्छ, राष्ट्रिय राजनीतिलाई अगाडि लैजाने बारेमा उहाँहरूको बुझाइ के हो। अब सुनिरहेका छौँ हामीहरूले नेपाली काङ्ग्रेससँग सत्ता समीकरणको बारेमा छलफलहरू चलिरहेको छ भन्ने पनि सुनेका छौँ। अब छलफल चल्नुलाई अस्वाभाविक मान्दैनौँ, तर त्यही बाटोमा हिँडियो भनेदेखि त एकताका ठाउँहरू त कहाँ बाँकी रहलान् र होइन। त्यो उहाँहरूका पनि कुराहरू सुनेर हामीले आवश्यक प्रतिक्रियाहरू दिन्छौँ। हाम्रो तर्फबाट मैले अस्तिदेखि पनि भनिरहेको छु, हामी सदैव एकताका पक्षमा छौँ र एकताबद्ध ढङ्गले नै अगाडि बढ्न सकिन्छ। तर त्यो एकताको आधार सही विचार, सही सिद्धान्त, सही राजनीति, सही नेतृत्व, यी कुराहरूलाई आधार बनाएर एकता जस्तो संसद पुनर्स्थापना भएपछि नैतिकताका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर यहाँले पनि सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिनुभएको थियो र सँगसँगै आफ्नै पनि कुरा गर्नुभएको थियो र समग्र मन्त्रीहरूको मामिलामा पनि यहाँले आफ्नो अभिव्यक्ति राख्नु भएको थियो। यस विषयमा चाहिँ स्पष्टता कहिलेसम्म होला? हामी छलफल गरिरहेको छौँ। मैले अघिल्लो प्रश्नमा पनि त्यसको बारेमा त्यही कुरा भने मुलुकलाई कसरी एउटा राजनीतिक निकास दिने, एउटा हामी कहाँ कहिलेकाहीँ कस्तो पनि देखिएको छ भनेदेखि 2067 साल असारमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिनुभयो। 17 चोटिसम्म संसदमा प्रधानमन्त्रीको निम्ति चुनाव भयो। अनिर्णित रहेको अवस्था पनि हामीलाई थाहा छ। मुलुकलाई त्यो ढङ्गले अन्यलमा राख्नु हुँदैन। यस पछाडिको परिदृश्य के भन्ने कुरालाई प्रश्न नपारिकन चाहिँ जिम्मेवार मान्छेले त्यत्तिकै जिम्मेवारीबाट पन्छिनु मिल्दैन। यस कारणले गर्दा मैले अघि पनि भने कि हामी आवश्यक परामर्शपछि आवश्यक एउटा फर्स्ट क्वेसन मात्रै मेरो, जस्तो यहाँहरूकै पक्षबाट यहाँहरूकै पक्षमा रहनुभएका वरिष्ठ स्थायी कमिटी सदस्यहरूले पनि खास गरी ओली पक्ष भनेर चिनिनुभएका स्थायी कमिटी सदस्यहरूले पनि नैतिकताका आधारमा तत्काल प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा आजका दिनमा पनि भनिरहनु भएको छ। कमिटीले संस्थागत ढङ्गले गर्ने निर्णय नै महत्त्वपूर्ण कुराहरू हुन्छन्। व्यक्तिका धारणाहरू रहन सक्छन्। मैले फेरि पनि अझ फोकस गरेर भन्न चाहन्छु, सम्मानीय प्रधानमन्त्रीज्यूको निम्ति, हाम्रा निम्ति यी पदहरू सबै अस्थायी विषयहरू। मुलुकले राजनीतिक निकास पाउँछ कि पाउँदैन, मुलुकमा राजनीतिक स्थायित्व हुन्छ कि हुँदैन र जनताका अपेक्षा अनुसार काम हुन्छन् कि हुँदैन भन्ने कुरा चाहिँ प्रमुख हो। त्यो कुराको एउटा चाहिँ भनौँ न आधार तयार भइसकेपछि हामी जुन ढङ्गले अगाडि बढ्नुपर्छ हामी त्यसरी अगाडि बढ्छौँ। यसका लागि चाहिँ सम्बद्ध सबै पक्षहरूसँग हामी आवश्यक परामर्श नै छौँ। परामर्श गरेर आवश्यक संसदीय दलको बैठक कहिले बोलाउनु? जस्तै अदालतले हामी छिटै गर्छौँ। भोलि सम्भवतः भोलि हामीले गर्ने स्थायी कमिटीको बैठकमा त्यसबारेमा मितिहरू यही समय जस्तै अदालतले फैसला दिइसक्यो, अब निर्वाचन आयोगले आधिकारिकतामा टुङ्ग्याउनु बाँकी छ। यस्तो अवस्थामा अहिलेसम्म त नेकपा फुटेको अवस्था देखिँदैन, नेकपा फुटेको छैन। अब यहाँहरूले पनि छुट्टै संसदीय दलको बैठक बोलाउने, अर्को पछि छुट्टै संसदीय दलको बैठक बोलाउने, अनि एकता चाहिँ अझै पनि गर्छौँ भनेर यहाँहरू लागि पर्नु भएको छ कि सम्भव छ? छुट्टै संसदीय दलको बैठक कसैले बोलाएको जानकारी छैन, किनभने दलको नेता, दलको उपनेताले बैठक बोलाउनु होला होइन। त्यसो भएको हुनाले उहाँहरूले हामीले दलको बैठक बोलाउँछौँ। त्यो दलको बैठकमा साथीहरू आउनुहुन्छ र हामी त्यहीबाट छलफल गर्छौँ। यो विषय तपाईँहरूको बिचमा दुई पक्षबिचको छलफल औपचारिक अनौपचारिक भएको छ कि छैन? व्यक्तिगत तहमा सम्पर्क सम्बन्धहरू भइरहेका छन्, तर औपचारिक चाहिँ त्यस्तो कुरा भएको छैन।